स्वस्थ जीवन को चाहना योग शिक्षा र साधन राष्ट्रीय योग दिवस 2079 योग सप्ताह को संदर्भ में आयोजित नारा सहित ललितपुर महानगरपालिका वडा नंबर 5 को सहयोग में योग साधना संगम योग शासन प्रकृति उपचार केन्द्र योग शासन क्लिनिक द्वारा आयोजित 15 दिने योग अभ्यास कार्यक्रम उद्घाटन समारोह गरिएको छ। ललितपुर महानगरपालिका वडा नंबर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ ज्यूले योग हाम्रो शरीरलाई धेरै महत्वपूर्ण छ, जसले गर्दा हाम्रो शरीरलाई स्फूर्ति बनाउन, दिमागलाई राम्रो, निरोगी, विभिन्न डिप्रेसनबाट मुक्ति लगायत धेरै रोगहरूको निको बनाउने हुँदा योग हाम्रो शरीरलाई आवश्यक रहेको बताउनु भयो। हामीले योग अरू बेलामा पनि गर्ने बानी गर्यो भने हामी स्वस्थ हुन्छ बताउनु भयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 को मुख्य उद्देश्य भनेको स्वच्छ, सफा, हराभरा, धुवा धुलो रहित, सुरक्षित, स्वास्थ्य वडा हो र स्वच्छ बन्नका लागि पनि योगको शिक्षा आवश्यक छ बताउनु भयो। यस 5 वडाले 1 महिनाको जुम्बा तालिम राख्ने र धेरै भन्दा धेरै व्यक्तिलाई उपस्थित गराएर स्वस्थ नागरिक बनाउने सिलसिलामा राख्ने पनि बताउनु भयो। जसले गर्दा हाम्रो शरीर स्फूर्त, दिमागलाई स्पष्ट र निरोगी बनाउँछ र विभिन्न डिप्रेसनबाट पनि हटाउँछ। हामीले योग दिवसको दिनमा मात्र होइन, अन्य दिन पनि योग गर्ने अभ्यास गर्ने बानी गर्यो भने हामी स्वस्थ हुन्छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 5 को थिम छ स्वच्छ, सफा, हरा भरा, धुवा धुलो रहित, सुरक्षित, स्वास्थ्य वडा। यसको अन्तिम वाक्य भनेको स्वास्थ्य वडा। यो स्वास्थ्य हुनलाई पनि योग शिविर चाहिन्छ र यो योग गर्दै आउनुभएका योगको गुरु र यो साथ क्लिनिकका डाइरेक्टर हाम्रा डाक्टर मिना बाराकोटी लगायतका टिमलाई यो 15 दिनसम्म हामी उहाँका साथ दिन्छौँ र यसको साथसाथमा उहाँहरूले हामीलाई जुम्बा पनि लिनुहुन्छ, जुम्बाको अर्को इन्स्ट्रक्टर आउनुहुन्छ, त्यो पनि लिनुहुन्छ र ललितपुर महानगरपालिका वडा नम्बर 5 ले सके यही वर्षदेखि, नसके अर्को वर्षदेखि हामीले जुम्बा क्लास झन्डै 1 महिनाको राख्ने र वडावासी यो भन्दा पनि बढी उपस्थित गराएर स्वस्थ नागरिक बनाउने सिलसिलामा लाग्नेछ र यो कार्यमा यो सास क्लिनिकले जहिले पनि साथ दिँदै आएको हुँदाखेरि मैले यो सास क्लिनिकका सम्पूर्ण कर्मचारी सम्पूर्ण आदरणलाई मुडी मुडी धन्यवाद दिँदै तपाईँहरू सबैलाई त्यो ज्याकेट फुकालेर एकैछिनपछि निहानुहुन्छ, अब योग सुरु गर्नु अनुरोध गर्दै म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। यस कार्यक्रमको प्रशिक्षक डाक्टर क्षितिज बाराकोटीज्यूले विभिन्न तरिकाबाट योग गर्न सिकाउनु भयो। समस्याहरू छन् सबै खालको समस्यामा हाम्रो यो योग अभ्यासले काम गर्दछ, सहयोग गर्दछ निको पार्नलाई अथवा रोग नबिगार्नलाई। अब हातलाई तलतिर, कुमलाई माथि लैजानुलाई, दुइटै कुमलाई माथि तल माथि तल माथि, श्वास लिने छोड्ने लिने छोड्ने। अब पालैसँग योग हाम्रो अस्थिर मनलाई स्थिर बनाउनु नै योग हो। हाम्रो मनमा अनेक प्रकारका राम्रा नराम्रा प्रवृत्ति उत्पत्ति र लय भइरहेको हुन्छ। योगले मानिसमा आफूभित्र रहेको रोगलाई निरोध गर्न सक्छ। रोगीका लागि योग चिकित्सक पद्धति हो भने निरोगीका लागि जीवन पद्धति हो। योग भनेको अज्ञातबाट ज्ञानतर्फ, जडबाट चेतनातर्फ, निर्बलताबाट सबलतर्फ, जीवनबाट ब्रह्मतर्फ, प्रत्यक्षबाट परोक्ष एवं सीमितबाट असीमित तर्फको आध्यात्मिक यात्रा हो। यस्तै हँसिलो बनेर कटोस् जिन्दगी, स्वस्थ बनोस् जिन्दगी।